नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। निर्माण व्यवसायका कामप्रति आम जनमानसको गुनासो। सरकार र निर्माण व्यवसाय भने एकले अर्कालाई दोषी देखाउँदै समयमै काम सम्पन्न गर्न नसक्नु आफ्नो मात्र कमजोरी नभएको व्यवसायीको भनाइ। खेर जाने मकैको खोसेलाबाट खेलौना तथा सजावटका सामग्री बनाएर आम्दानीको स्रोत जुटाउँदै युवा युवती। बजार व्यवस्थापनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सघाउने। रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि भन्दै मकवानपुरमा आयुर्वेदिक औषधिको प्रयोग बढ्दो। कोरोना प्रभाव बढिसके आम मानिस आयुर्वेदिक उपचारमा आकर्षित। खानेपानी आयोजना पूरा नहुँदै ठेकेदारलाई पैसा भुक्तानी हुँदा आयोजना अलपत्र। घरमै खानेपानी आउने आशा बोकेका स्थानीय बने निराश। र खोटाङको भुलभुले दुधकुण्ड रुवालुङ झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै दुधकुण्ड प्रवर्धनका लागि नगरपालिकाद्वारा 60 लाख प्रदान। पुरानो संरचना संरक्षण सहित स्तरोन्नति गरिँदै। बिजनेस टुडेको सुरुमा निर्माण कार्यमा हुने गरेको ढिला सुस्ती सम्बन्धी समाचार। नेपालका निर्माण व्यवसायीहरू आफ्नो 22औं वार्षिक साधारण सभामा व्यस्त रहेका छन्। नेपालमा निर्माण व्यवसायीहरूको कामबाट धेरै क्षेत्रबाट प्रश्न उठिरहेकै छ भने निर्माण व्यवसायीका पनि आफ्नै गुनासाहरू रहेका छन्। कोभिडका कारणले नेपालको निर्माण व्यवसाय धेरै मात्रामा प्रभावित रहेको छ। निर्माण व्यवसायीहरूले ठेक्का लिएका थुप्रै आयोजनाहरू अलपत्र परेका छन्। एक रिपोर्ट। देशको विकास र निर्माणमा निर्माण व्यवसायीहरूको भूमिका निकै नै महत्त्वपूर्ण रहेको हुन्छ। तर नेपालमा भौतिक पूर्वाधारहरूको निर्माण समयमा सम्पन्न नहुने, लागत बढ्ने निर्माण भएका भौतिक पूर्वाधारको गुणस्तरका बारेमा समेत प्रश्न आउने जस्ता विषय सामान्य बनेका छन्। अहिले कोभिडका कारण र अन्य कारणले समेत थुप्रै निर्माण कार्यहरू अलपत्र परेका छन्। सरकारले सार्वजनिक खरिद नियमावलीमा पटक पटक संशोधन गरेको छ। तर निर्माण व्यवसायीहरूले फेरि पनि निर्माण सम्पन्न नभएका अलपत्र परेका आयोजनाहरूको म्याद थप गर्नुपर्ने माग गरिरहेका छन्। सर्वसाधारण नेपाली जनताको निर्माण व्यवसायीहरूप्रति सकारात्मक धारणा रहेको छैन। सानो सानो निर्माण कार्य सम्पन्न गर्न पनि वर्षौंको समय लाग्ने, निर्माण भएका भौतिक पूर्वाधारहरू गुणस्तरहीन हुने, चाँडै बिग्रिने, निर्माण सामग्री सर्वसाधारण आवत जावत हुने बाटोमा थुप्रेर आवागमनलाई अप्ठ्यारो बनाउने, निर्माण कार्यलाई बीचमा नै छाडेर सम्पर्कविहीन हुने जस्ता कार्यहरू निर्माण व्यवसायीहरूबाट हुने गरेको छ। निर्माण कार्यलाई निर्माण व्यवसायीहरूले बीचमा नै छाडेर हिँड्ने र ससाना काम सम्पन्न गर्न पनि वर्षौं लाग्दा कतिपय बन्द व्यापार आवागमन र जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभावले पनि व्यवसायीहरूप्रति सोझै सर्वसाधारणको आक्रोश देखिन्छ। उता निर्माण व्यवसायीहरूले भने निर्माण सम्पन्न भए तापनि भुक्तानी नपाउने, निर्माण कार्यमा सरकारले गर्नुपर्ने जग्गा व्यवस्था, सार्वजनिक सेवाहरू, बिजुली, टेलिफोनका खम्बाहरू र तारहरू स्थानान्तरण नगरिदिने जस्ता कार्यले निर्माण कार्य ढिलो हुने गरेको र त्यसको दोष निर्माण व्यवसायीहरूले बोक्नुपर्ने बताउने गरेका छन्। सार्वजनिक खरिद ऐनमा पटक पटक सुधार भए तापनि पर्याप्त नभएको र कम दर रेटमा ठेक्का लिनुपर्ने बाध्यता रहेको जस्ता गुनासा पनि व्यवसायीहरूको रहेको छ। अहिले कोरोनाका कारण पनि निर्माण व्यवसायीहरू अप्ठ्यारोमा परेको र धेरैवटा निर्माण कार्यहरू सुरु गर्न रकमको आवश्यकता परेको पनि निर्माण व्यवसायीहरूको भनाइरहेको छ। गत वर्षको चैतमा लकडाउन सुरु गरिएपछि निर्माण कार्यहरू अलपत्र परेको र ती रोकिएका आयोजनाहरू सम्पन्न गर्ने म्याद थप गरिए तापनि समस्याको पूर्ण समाधान नभएकाले फेरि पनि म्याद थप गर्न निर्माण व्यवसायीहरूको माग रहेको छ। नीति नियम बनाउँदा सरकारले व्यवसायीहरूलाई समेत संलग्न गराएर गर्ने नगरेका कारण पनि समस्या आएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइरहेको छ। सरकार र निर्माण व्यवसायीहरूले एकअर्कालाई दोषारोपण गर्ने गरेको देखिए तापनि नीति नियमहरू पर्याप्त नभएको र बेला बेलामा गरिने सार्वजनिक खरिद ऐनको सुधारले पनि समस्या समाधान गर्न नसकेको देखिन्छ। नियम कानूनहरू बनाउँदा सबै व्यवसायीहरूलाई सोधेर मात्रै बनाउनु पर्दछ भन्ने होइन, तर छलफल र परामर्शले राम्रो नतिजा दिन सक्दछ। उता निर्माण व्यवसायका क्षेत्रमा पनि धेरै लापरवाही देखिन्छ। काम पाउनका लागि कम दर रेटमा
बोल कबोल गर्ने, बीचमा नै काम छाडेर जाने, स्तरहीन निर्माण कार्य गर्ने, सर्वसाधारणहरूलाई दुःख दिने जस्ता काम निर्माण व्यवसायीहरूबाट भइरहेको छ। यस्तो अवस्थामा एकले अर्कालाई दोष दिनुभन्दा सम्बन्धित सबै पक्ष मिलेर समाधान खोज्दै देशमा भौतिक पूर्वाधारको विकास गर्नका लागि निर्माण व्यवसायको क्षेत्रलाई स्वस्थ र प्रतिस्पर्धी रूपमा अगाडि बढाउन जरुरी रहेको छ। त्यसमा सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ भने निर्माण व्यवसायीहरूको व्यावसायिक इमान्दारिता पनि उत्तिकै जरुरी देखिन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु आवश्यक रहेको बताउनु भएको छ। मुलुकको अर्थतन्त्रमा करिब 70% योगदान दिइरहेको निजी क्षेत्रमा भइरहेको अव्यावहारिक अनुगमनले समस्या पारेको गोल्छाले जिकिर गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको 55औं वार्षिक साधारण सभामा तथा उद्योग वाणिज्य दिवसको अवसरमा अध्यक्ष गोल्छाले व्यवसायमाथि खराब भावना राखेर गरिने अनुगमनले कसैलाई फाइदा नहुने गुनासो गर्नुभयो। उहाँले पहिले अनुगमनको नियमावली नै बन्नुपर्ने पनि बताउनु भएको छ। सोमबारबाट मनोकामना केबल कार सञ्चालनमा आउने भएको छ। 23 वर्ष पूरा भएको यो केबल कार 3 चरणमा स्तरोन्नति हुने कार्यक्रम रहेको छ। केबल कार स्तरोन्नतिको पहिलो चरण मध्येको बुल व्हील बियरिङ नयाँ फेर्न 6 दिन बन्दको निर्णय भएको थियो, तर 1 दिन अगावै केबल कार मर्मत गरेर सञ्चालनमा आउन लागेको हो। पहिलो चरणमा तत्काल अति आवश्यक र मर्मत गर्न नसकिने पार्ट पूर्जाहरू फेर्ने, दोस्रो चरणमा नयाँ प्रविधि मैत्री बनाउन पूर्वाधार तयार तथा केही पार्ट पूर्जा फेर्ने र अन्तिम चरणमा एनालगबाट डिजिटलमा स्तरोन्नति गरिने कम्पनीले जनाएको छ। यो बाहेक केबल कार चल्ने मुख्य लट्ठा पनि फेरिने जनाइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। खोटाङको साखेला गाउँपालिकामा खेर जाने मकैको खोसेलाबाट विभिन्न किसिमका खेलौना तथा सजावटका सामग्रीहरू निर्माण गर्न थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन खोटाङ र साखेला मावि रतनछाको संयुक्त लगानीमा आधारभूत सिपमूलक तालिम प्रदान गरेपछि स्थानीयले उक्त सामग्रीहरू निर्माण गर्न थालेका हुन्। 2073 सालदेखि खोटाङमा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन खोटाङ र साकेला मावि रतनछाको संयुक्त लगानीमा स्थानीयहरूलाई मकैको खोसेलाबाट विभिन्न किसिमका खेलौना तथा सजावटका सामग्रीहरू निर्माण गर्न सिकाइएको छ। जिल्लाको साखेला गाउँपालिका र रतनछामा स्थानीयलाई 1 हप्ता उक्त सामग्रीहरू निर्माण गर्न सिकाइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन खोटाङको 1,07,250 रुपैयाँ र साकेला मावि रतनछाको 35,750 गरी कुल 1,43,000 को लागतमा स्थानीयलाई सिपमूलक तालिम दिएको हो। सिपमूलक कार्यक्रममा खोटाङ, भोजपुर, सिराहा लगायत जिल्लाका 21 जना सहभागी गराइएको थियो। उक्त सामग्री निर्माण गर्न सुरुमा गाह्रो भए पनि अहिले सोचेभन्दा सहज भएको र आगामी दिनमा राम्रो गर्न सक्ने सहभागीहरूले बताएका छन्। तालिम अवधिमा हामी खोसेलाबाट यस्तो ब्यागहरू बन्यौँ, डलहरू बन्यौँ। त्यतिबाट आउनुभएको म्यामले डलहरू बन्न सिकाउनु भयो। त्यतिबाट आउनुभएको थिए एकजना म्याम, उहाँले सिकाउनु भयो यस्तो सामग्री बन्छ भनेर भन्नुभयो। अनि थाहा भयो कि खोसेलाबाट पनि यति राम्रो राम्रो सामग्री बन्दो रहेछ भनेर। अहिले त मकैको खोसेल्टा भनेर यस्तो हुन्छ भनेर हामीले थाहा पनि थिएन होइन। तर यो खास गरी यो घाँस जस्तै हामीहरूले अहिले घाँस जस्तै होइन हामीहरू प्रयोग गर्थे। तर आज यो प्रकाशको कारणले गर्दा यो म्याम एउटा हलेसीको म्याम एउटा काठमाडौँबाट आउनुभएको म्यामले हामीलाई यस्तो हुन्छ भनेर यस्तो सामग्री यस्तो बन्छ भनेर हामीले सिकाएको। अनि बल्ल थाहा पाएँ हामी यस्तो हुन्छ भनेर हामीले थाहा पनि थिएन कि। अनि हामीहरू 4-5 प्रकारको सामानहरू बनाएको छु, जस्तै त यो डलहरू। विगत 27 वर्ष अघिबाट यही कामलाई पेसा बनाउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने उद्देश्यले हालसम्म 1 दर्जन बढी कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यसबाट राम्रो आम्दानी हुनुको साथै खोसेलाबाट अझै धेरै किसिमका सामग्रीहरू बनाउन सकिने प्रशिक्षकको भनाइ छ। किसिमले इच्छाले यसमा चाहिँ अब मकैको खोसेलादेखि त्यसमा क्रिएसन गर्दै गर्दै इच्छा शक्तिले भनौँ न यहाँसम्म चाहिँ अब पुर्यायो। विभिन्न ठाउँमा के अरे
ट्रेनिङ दिइसकेको छु मैले यो बनाएर नभ्याउने मान्छेले माग गर्दाखेरि मैले दिनु नसकेर हो। परियोजनाले मकैको बिउ निशुल्क वितरण, मकैमा लाग्ने रोग पहिचान गरी नियन्त्रण तथा विषादी वितरण साथै अत्याधुनिक कृषि औजारहरू अनुदानमा समेत वितरण गर्दै आएको छ। स्थानीय स्तरमै रहेको मकैको खोसेलाबाट आकर्षक खेलौना तथा सजावटका सामग्री बनाएर नयाँ आम्दानीको स्रोत बनाउँदै बेरोजगार युवा युवतीलाई स्वरोजगार बनाउँदै आय आर्जनमा जोड्ने परियोजनाको लक्ष्य रहेको छ। उत्पादित सामग्रीको बजार व्यवस्थापनमा पनि परियोजनाले पहल गर्ने बताइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकैजोन खोटाङका कार्यालय प्रमुखले बताउनुभयो। सामान्यतया हामीले तालिमका कार्यक्रम सञ्चालन गर्यौँ। अलिकति उन्नत उत्पादकता बढाउनको लागि उन्नत मकैका कामहरू गर्नुपर्छ भने उन्नत मकैका बिउहरू बाँड्ने कार्यक्रम गर्यौँ र अरू सामान्य अब बिउ भण्डारणको लागि प्रशोधनको लागि भवनहरू बनाउने कार्यक्रम गर्यौँ। कहीँ भर्खर सुधारका कार्यक्रमहरू, अलिकति सिँचाइमा सहयोग गर्नुपर्छ भने सिँचाइका कार्यक्रम सञ्चालन गर्यौँ र अलिकति आधुनिकीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले मकैबारीमा नयाँ मेसिनरी औजारहरूको प्रयोग गरेर जान खोज्यौँ र अन्ततगत अब यो सबै चिजको प्याकेजमा कार्यक्रम हेर्दाखेरि अन्ततगत हामीले पाएको एचिभमेन्ट भनेको यो प्रोजेक्ट सुरुवात हुनुभन्दा अगाडि हिजो स्थानीय जातको मकै लगाएर उत्पादन गर्दाखेरि मकै 2 मेट्रिक टन प्रति हेक्टर फल्थ्यो भने अहिले मकैजोन आइसकेपछि लगभग 3.72 टन प्रति हेक्टर फलाउन सफल भएको छ। मकै खेतीमा सरकारले गरेको लगानीलाई थप आयमूलक बनाउँदै लगिएकोले कृषि क्षेत्रमा सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आइतबार काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाइएको छ। चैत्र कृष्ण औँसीका दिन मनाइने यो जात्राको अवसरमा नेपाली सेनाले टुडी खेलमा विशेष समारोह आयोजना गरेको थियो। सो समारोहमा घोडचढीहरूले विभिन्न कला प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। टुडी खेलमा पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरु मापा भन्ने राक्षसले सहरका बालबालिकाहरूलाई दुःख दिने गरेको स्थानीयको गुनासोपछि घोडाको टापले कुल्छाउने प्रचलन सुरु भएको र त्यही प्रचलन अनुसार घोडे जात्रा मनाउन थालिएको जनविश्वास रहेको छ। घोडे जात्राको अवसरमा टुडी खेलमा नेपाली सेनाले अश्वकला, युद्धकला, शारीरिक व्यायाम लगायतको प्रदर्शन गरेको थियो। मकवानपुर जिल्लामा आयुर्वेदिक औषधिको प्रयोग बढेको छ। अधिकांशले आधुनिक चिकित्सा उपचार विधिलाई नै पहिलो प्राथमिकता दिइरहेको अवस्थामा मकवानपुरमा आयुर्वेदिक उपचारसँगै औषधिको प्रयोग बढेको पाइएको छ। एक रिपोर्ट। मकवानपुर जिल्लामा आयुर्वेद पद्धतिबाट उपचार गराउनेको संख्या दिन प्रतिदिन बढ्न थालेको छ। रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि आयुर्वेदिक औषधिको प्रयोग बढेसँगै यस विधिबाट उपचार गराउने बिरामीको संख्या पनि वृद्धि हुँदै गएको छ। नसुनेको थाहा नभएको व्यक्तिहरूले चाहिँ अब यो कोरोना कालमा चाहिँ धेरै आयुर्वेदिक उपचार भएको हुनाले चाहिँ यसको बारेमा जानेर होइन अब के हुँदो रहेछन् बुझ्न आउने, आयुर्वेदिक उपचार गर्न आउने त्यो सङ्ख्याहरू बढेको छ। मान्छेहरू चाहिँ यसबाट पनि ठिक हुने रहेछ भन्ने चाहिँ बढेको भएको छ होइन। सोच आयुर्वेदको चाहिँ सकारात्मक सोच बढ्दै गएको छ। गत वर्ष हाम्रो झन्डै 8,000 जति बिरामी हुनुहुन्थ्यो वर्षभरि भने यसपालि चाहिँ यो फागुन महिनासम्म नै 7,645 जना बिरामी हुनु भइसकेको छ भनेपछि पहिला भन्दा चाहिँ संख्या बढेकै छ। गत आर्थिक वर्षमा हेटौडा आयुर्वेदिक औषधालयबाट 7,090 जनाले स्वास्थ्य सेवा लिएका थिए भने यस आर्थिक वर्षको फागुन मसान्तसम्म 7,645 जनाले आयुर्वेदिक स्वास्थ्य सेवा लिइसकेका छन्। चिकित्सा विधिको औषधि भन्दा फाइदाजनक भएकाले आयुर्वेदिक औषधि प्रयोग बढेको सर्वसाधारण बताउँछन्। मेरो ढाडको नसा चेपेको हो, म भरतपुर गएर एमआरआई गरेर आएको हो, तर त्यहाँबाट त्यो औषधि खाँदाखेरि नै मलाई अपरेसनै गर्नुपर्छ भन्यो। यहाँ आएर म आज 15 दिन जति भयो 4 हात खुट्टा टेकेर आउँथेँ। अब म लौरो बिनाको यहाँबाट घर जान सक्छु। साथी चाहिन्छ, साथी चाहिँदैन। यो आयुर्वेदिकमा आएपछि यो नसा सम्बन्धको र यो पेट सम्बन्धको चाहिँ यहाँ आएपछि निर्मूल हुन्छ भन्ने म विश्वासका साथ भन्न सक्छु। मलाई चाहिँ विश्वास छ यो हाम्रो आयुर्वेदिक औषधिको चाहिँ परम्परा पनि निकै पुरानो परम्परा हो। यो अहिले वास्तवमा हामी चाहिँ नै पश्चिमाहरूको उसमा लागेर चाहिँ हामी अहिले पूर्वीय परम्परालाई प्रति हामी अलि विस्मृत भइरहेको स्थिति छ। वास्तवमा सरकारले पनि यही आयुर्वेदिक औषधि अनि त्यो प्राकृतिक चिकित्सा बरु होमियोपेथी धेरै राम्रो वैकल्पिक चिकित्सा पद्धति अपनाउनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
विश्वव्यापी कोरोना संक्रमण बढेपछि अघिल्लो वर्षहरूको तुलनामा यस वर्ष आयुर्वेदिक औषधिहरूको प्रयोगमा सर्वसाधारणको विश्वास बढेको छ। आयुर्वेदिक औषधालयमा हाडजोर्नी, बाथ, पेट सम्बन्धी, दम लगायत रोगहरूको स्वास्थ्य समस्या लिएर सर्वसाधारण आउने गरेका छन्। मकवानपुर सहकर्मी सरोज पौडेलको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 1 र 2 मा सञ्चालन भएको खानेपानी आयोजना पूरा नहुँदै ठेकेदारलाई पैसा भुक्तानी हुँदा आयोजना नै अलपत्र परेको छ। आयोजना अनिश्चित भएपछि घरमै खानेपानी आउने स्थानीयका आशा निराशामा बदलिएको छ। एक रिपोर्ट। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका बागलुङको बरेङ गाउँपालिका वडा नम्बर 1 र 2 का स्थानीयको समस्या समाधानका लागि विभिन्न योजनामा गरिएका लगानी बालुवामा पानी खनाएको जस्तै भएको छ। 51 लाख योजनाको घोरघोरे योजनाको लागि ठेकदार कम्पनीले करिब 700 मिटर मात्र पाइप बिछ्याएर काम छाडेको छ। खानेपानीको विषयमा पटक पटक वडा कार्यालयदेखि गाउँपालिकासम्म कुरा राख्दा पनि कुनै निकायले सुनवाई नगरेको स्थानीयको गुनासो छ। यो गाउँपालिकाले ठेक्का दियो यसलाई, यो झुले खोलाको मर्मत गर्ने भनेर, तर ठेक्दारले केही पनि गरेन। केही अब तपाईँहरू जो पनि हेर्न गए हुन्छ त्यहाँ केही पनि गरेन। जम्मा 700 मिटर पाइप मात्र फेरेछ एक ठाउँमा, अरू केही पनि गरेन। खानेपानी अस्तव्यस्त भएको अवस्था सुधार कसरी नि भएन। यसलाई के गर्नुपर्छ, गाउँपालिकाले हेर्ने हो कि ठेकेदारलाई चाहिँ गाउँपालिकाले समाउने हो भनेर हामीले निवेदन दियो। तर त्यो निवेदन उहाँहरूले पेश गर्नुभयो, होला दर्ता गर्नुभयो, गर्नु भएन। हामीलाई चाहिँ दर्ता भएको सन्देश नि आएन। आर्थिक वर्ष 2077-78 मा गाउँपालिकाबाट परेको झुले बरेङ खानेपानी योजना सम्पन्न भएको छैन। समस्या समाधानको प्रयास भइरहेको वडा कार्यालयले जनाएको छ। अझै पनि त्यसलाई पहिला भन्दा चाहिँ अलिकति चाहिँ त्यो डिसी चाहिँ डाउन नगर्ने भने अझै पनि त्यहाँको जनताले चाहिँ राम्रोसँग पानी खान पाउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ देउसी यो गाउँपालिकाले त्यसलाई त्यो पहिला काम गर्ने ठेकेदारलाई फेरि पनि उनलाई चाहिँ एउटा चाहिँ सजेसन दिएर त्यो पानीको बारेमा चाहिँ अत्यन्तै चाहिँ उहाँले चाहिँ राम्रोसँग काम गर्नुपर्ने चाहिँ मैले देखिरहेको। घोरघोरे खानेपानी आयोजनाको निर्माण कम्पनी अमृत निर्माण सेवाले काम पूरा नगरी सबै रकम लिइसकेको र अहिले सम्पर्क बाहिर रहेको बताइएको छ। बरेङ गाउँपालिकाले भने समस्या समाधानका लागि ठेकदार कम्पनीसँग समन्वय भइरहेको दावी गरेको छ। बाटोको नाली अनि फेरि खानेपानी अर्थात् त्यो अहिलेसम्म त्यो व्यवस्थापन भएको छैन। खानेपानीको तर टेन्डरको काम भएकोले गर्दा अब उनीहरूले भुक्तानी त लिइसके, तर अब अझ कार्य सच्याउने समय 1 वर्ष हुन्छ ठेक्काको। त्यसमा अब अझै हामीले भनिराखेका छौँ अझै सच्याउन भनेका छौँ र त्यो खानेपानीको आपूर्ति नै अब त्यसपछि अब समाधान होला। र त्यो खानेपानीको कारणले गर्दाखेरि यता नालीहरू पनि बिग्रेको छ। अनि पिच बाटोको कुरा गर्दा तपाईँको यो जुन किसिमले हामीले डिजाइनमा हामीले यता जुन के अरे बिहानी एफएमदेखि यताबाट फाल्ने भनेका थियौँ, त्यो बिचमा चाहिँ डाँडा परिदियो। स्थानीय स्तरमा हुने विकास योजनामा गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पूरा गर्न चुकेको कारण जनताले शास्ति खेप्न बाध्य छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। खोटाङको भुलभुले दुधकुण्ड रुवालुङ झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेको छ। किराँत र हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र भुलभुले दुधकुण्डमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्न थालेको छ। एक रिपोर्ट। खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 6 नेर्पामा रहेको भुलभुले दुधकुण्ड रुवालुङ झरना हेर्न आउने पर्यटकको संख्या बढ्न थालेको छ। किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र भुलभुले दुधकुण्ड प्राकृतिक रूपमा मनोरम छ। 12 महिना एक नासले भुलभुल गरेर बगिरहने सङ्लो पानीमा बुढा नीलकण्ठको मूर्ति र पोखरीको बीचमा किराँतीहरूको प्रथम राजा हेलम्बरको मूर्ति देखिने आम विश्वास छ। दिक्तेल बजारबाट आधा घण्टामा भुलभुले दुधकुण्ड पुग्न सकिन्छ भने त्यहाँबाट 1 किलोमिटर उकालो चढेपछि रुवालुङ झरना पुग्न सकिन्छ। त्यहाँ दैनिक 100 बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्।
पहिलादेखि नै यहाँ एउटा चाहिँ यो बुलबुले भन्ने एउटा दुधकुण्ड छ भन्ने चाहिँ हामीले पनि सुने देखेका थियौँ र अहिले चाहिँ एउटा व्यवस्थित पनि बनेको छ र पर्यटन गर्न पनि आएको हौँ र यहाँ चाहिँ पर्यटन क्षेत्र बनेको छ। धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ पर्यटन गर्न आउनुभएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने भुलभुले दुधकुण्डको प्रवर्धन गर्न नगरपालिकाले 60 लाखको लगानीमा पुरानो संरचना संरक्षण गर्दै स्तरोन्नति गरिरहेको छ। हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको 11वटा पर्यटकीय गन्तव्य स्थलहरू निर्माणको क्रममा छौँ हामी। यसमध्ये भुलभुले रुवालुङ झरना एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो, जसको हामीले लगभग काम सम्पन्न गरेका छौँ। नगरपालिकाको तर्फबाट लगभग 60 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेर त्यसको चाहिँ पुनर्निर्माणको र त्यसको व्यवस्थापनको काम, प्रवर्धनको काम हामीले सम्पन्न गरेका हौँ। र अहिले हामीलाई यो कोरोनाको कारणले गर्दाखेरि केही समय अलिकति मान्छेहरूको आवजात कम भएको थियो। भुलभुले दुधकुण्डमा जल शिकारी र 7 कन्या देवीको पूजा अर्चना गर्ने गरिन्छ। दुधकुण्डको पानीले स्नान गरेमा रोगव्याधि नष्ट हुने जनविश्वास छ। दुधकुण्ड भनेर बाजेले नामकरण गर्नुभएको दुध भेट्नु भएको हुनाले त्यो दुध बगेको पानी भर्न आउँदा भेट्नु भएको थियो अरे। त्यहाँदेखि त्यो दुध एक कजुली उघाएर खाँदाखेरि दुधभन्दा मिठो भयो अरे। त्यहाँदेखि गोठमा लगेर कस्तो हुन्छ भनेर त्यो लिएर खार्नुले कुँडे बसाएर त्यो दुध लाउँदाखेरि पानी भयो अरे। त्यहाँदेखि बाजेले के भने यो दुधकुण्ड रहेछ भनेर उहाँले नामकरण गर्नुभयो। भुलभुले दुधकुण्डमा पर्यटकको बसाई लम्ब्याउन स्थानीय होटेलहरूलाई थप व्यवस्थित गर्नुपर्ने देखिन्छ। प्रचार प्रसार गर्न सके यहाँको पर्यटन व्यवसायलाई प्रमुख आय स्रोत बनाउन सकिन्छ। खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। विश्वचर्चित कम्पनी अलिबाबामाथि चीन सरकारले 2 अर्ब 78 करोड डलर जरिवाना गरेको छ। एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा चीन सरकारले अलिबाबामाथि कारबाही गरेको हो। चीनको नियामक निकाय बजार नियमन सम्बन्धी राज्य प्रशासन SAMRले गत डिसेम्बरमा अलिबाबामाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा नियमन उल्लङ्घन गरिएको पाइएको भन्दै उक्त जरिवाना गर्नुपरेको निष्कर्ष सार्वजनिक गरिएको छ। अलिबाबाको प्लेटफर्मबाट सामान बिक्री गर्न चाहने कैयौं व्यवसायीलाई अलिबाबाले जानाजान प्रवेश नदिएर बजारमा आफू र आफ्ना निकटका केही कम्पनीलाई मात्रै पहुँच दिएको अनुसन्धानबाट भेटिएको नियामक निकायको ठहर छ। SAMRका अनुसार 2015 देखि अलिबाबा समूहले आफूलाई अनुचित लाभ लिने गरी आफ्नो शक्तिको दुरुपयोग गरेको पाइएको बताइएको छ। कम्पनीको यस्तो व्यवहारले प्रतिस्पर्धा र नवीनतालाई सीमित गरेको र व्यवसाय तथा उपभोक्ताको अधिकार र रुचिलाई पनि उल्लङ्घन गरिदिएको नियामक निकायले दाबी गरेको छ। अलिबाबामाथि गरिएको यो जरिवाना अहिलेसम्मकै ठूलो हो। सन् 2015 मा क्वालकमाथि झण्डै 1 अर्ब डलर जरिवाना गरिएको थियो। अलिबाबाले सरकारले लगाएको जरिवाना तिर्न राजी भएको जनाएको छ। कम्पनीले सरकारका नियमहरू पूर्ण पालना गरी सामाजिक उत्तरदायित्व निर्वाहका साथ व्यवसाय सञ्चालन गर्ने प्रतिबद्धता पनि जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निर्माण व्यवसायका कामप्रति आम जनमानसको गुनासो। सरकार र निर्माण व्यवसाय भने एकले अर्कालाई दोषी देखाउँदै समयमै काम सम्पन्न गर्न नसक्नु आफ्नो मात्र कमजोरी नभएको व्यवसायीको भनाइ। खेर जाने मकैको खोसेलाबाट खेलौना तथा सजावटका सामग्री बनाएर आम्दानीको स्रोत जुटाउँदै युवा युवती। बजार व्यवस्थापनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सघाउने। रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि भन्दै मकवानपुरमा आयुर्वेदिक औषधिको प्रयोग बढ्दो। कोरोना प्रभाव बढिसके आम मानिस आयुर्वेदिक उपचारमा आकर्षित। खानेपानी आयोजना पूरा नहुँदै ठेकेदारलाई पैसा भुक्तानी हुँदा आयोजना अलपत्र। घरमै खानेपानी आउने आशा बोकेका स्थानीय बने निराश। र खोटाङको भुलभुले दुधकुण्ड रुवालुङ झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै दुधकुण्ड प्रवर्धनका लागि नगरपालिकाद्वारा 60 लाख प्रदान। पुरानो संरचना संरक्षण सहित स्तरोन्नति गरिँदै। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।